नमस्कार तिम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस नयाँ सेसनमा सम्पूर्णलाई स्वागत छ। र आज हामी यो पाठको अन्तिमतिर आएका छौँ, जसमा प्रवेग र गतिरास भन्ने पेज नम्बर 13 मा रहेको पाठलाई आज हामी अगाडि बढाउँछौँ। त्यसको लागि अब मैले आफ्नो स्क्रिनलाई यहाँ शेयर गर्दैछु, तिमीहरूले ध्यान दिएर हेर्ने। तिमीहरूको ब्याक साउन्ड चाहिँ नि आउन नदिने है, ब्याकग्राउन्ड साउन्ड तिमीहरूको आइरहेको छ, त्यसैले त्यो साउन्डलाई चाहिँ अफ गर्ने। माइक्रोफोन म्युट गरेर बस्छ है तिमीहरू सबै। ल मेरो स्क्रिन देखिरहेछ सबैले? विद्यार्थी भाइ बहिनीहरूलाई फेरि मैले यो कक्षा 8 को विज्ञान विषयमा स्वागत गरेँ। सम्पूर्णलाई एकपटक नमस्कार। र आज तिमीहरूले देखिरहेछ एउटा चित्र, जसमा तिमीहरू पढ्न सक्छौ होला सायद। रन लाइक दिज हर्सेस टु अचिभ योर गोल। जसले के भन्छ भन्दाखेरि तिमीहरू अब अलिकति ढिलो ढिलो नै क्लासमा इन्टर गरेका छौ, अथवा यो कोभिड-19 ले गर्दाखेरि आज पढाइ हाम्रो अलिकति सुस्त गतिमा गइरहेको छ। तर तिमीहरूले चाहिँ अब के गर्नुपर्ने छ भन्दा घोडाको जस्तै चालमा दौडिनु पर्ने देखिन्छ। त्यसैले हामी चाहिँ अब घोडाको जस्तै चालमा आफ्नो लक्ष्यमा चाहिँ दौडिनु पर्ने अवस्था रहेको छ। र यसै क्रममा आज हामी आजका विषयवस्तुहरू यस क्रममा चाहिँ प्रवेश गरेका छौँ, जसमा प्रवेगको परिचयको कुरा छ एउटा, त्यस्तै अर्को छ प्रवेगको सूत्र, अनि हामी अर्को प्रवेगसँग सम्बन्धित गणितीय समस्या र यसको समाधान, अनि यस्तै गतिरासको परिचय लिन्छौँ हामी। त्यस्तै गतिरासको सूत्रहरूको बारेमा जानकारी लिन्छौँ र गतिराससँग सम्बन्धित गणितीय समस्या र समाधानका उपायहरू खोज्छौँ र अन्त्यमा चाहिँ होमवर्क अथवा गृह कार्य लिन्छौँ। आज अब समयले साथ दियो भने हामी यति कुराहरूमा चाहिँ पुरा गर्छौँ र नसकियो भने चाहिँ हामी रिजोइन गरेर फेरि क्लासलाई अगाडि बढाउँछौँ है त। अब चाहिँ हामी ढिलो नगरिकन यो प्रवेगको परिचय लिन। प्रवेग जुन कुरा तिमीहरूले पटक पटक 7 कक्षामा सुन्ने गरेका थियौ, हुन त अब 6 कक्षामा पनि यो शब्द इन्ट्रोड्युस भएको छ। अब प्रवेगलाई हामीले परिचय दिनु पर्दाखेरि सानो एउटा वाक्यमा यसरी दिन सक्छौँ। एकाइ समयमा गतिमा भएको परिवर्तनको दरलाई प्रवेग भनिन्छ भनेर लिन सक्छौँ। यो चाहिँ 1 सेकेन्ड समयमा गतिमा कतिको परिवर्तन भयो भन्ने बारेमा चाहिँ बुझाउने शब्द हो प्रवेग। अब यसलाई हामीले एसआई युनिटमा नाप्नु पर्दाखेरि चाहिँ मिटर प्रति सेकेन्ड भनेर चाहिँ लिने गर्छौँ, जसलाई छोटकरीमा m/s² भनेर लेख्न सक्छौँ। m/s² लाई पढ्नु पर्दाखेरि हामीले मिटर प्रति सेकेन्ड भनेर पढ्छौँ है। m/s² लाई मिटर प्रति सेकेन्ड भनेर पढ्छौँ र प्रवेगको नाप्ने एकाइ चाहिँ m/s² हो, अथवा भनौँ मिटर प्रति सेकेन्ड भने। अब गतिरासको परिचय दिनु पर्दाखेरि यो एकाइ समयमा गतिमा भएको घट्दो परिवर्तनको दर हो है। बढ्ने र घट्ने दुई थरीका। अब मानौ एउटा कुनै मोटरमा हामी सवार भइरहेका छौँ भने त्यो मोटर चाहिँ कहिले रोकिन्छ, कहिले हिँड्छ, कहिले अलिक बढी गतिमा गुड्छ, कहिले चाहिँ ब्रेक लगाएर बिस्तारै गुड्छ हो। यसरी गाडी गुडिरहँदाखेरि कहिले घट्ने र कहिले बढ्ने हुन्छ र यो घट्ने बढ्ने क्रमलाई नै हामी यो गतिमा जुन परिवर्तन आउँछ त्यो परिवर्तनको दरलाई नै हामी प्रवेग वा चाहिँ गतिरास भन्छौँ। त्यसमध्ये बढ्ने गतिलाई चाहिँ प्रवेग भन्छौँ भने घट्ने गतिलाई गतिरास भन्छौँ र यसलाई पनि नाप्ने एकाइ चाहिँ एउटै हुन्छ, त्यो हो मिटर प्रति सेकेन्ड। र यो गतिरासलाई हामीले अर्को शब्दमा भन्नु पर्दाखेरि यो ऋणात्मक प्रवेग भनेर पनि भन्न सक्छौँ। प्रवेगलाई चाहिँ हामी अङ्ग्रेजीमा एक्सेलरेसन भन्छौँ भनेदेखि गतिरासलाई चाहिँ अङ्ग्रेजीमा रिटार्डेसन भनिन्छ। र प्रवेगको अल्फाबेट हामीले ए बाट सुरु हुने हुँदा यसलाई स्मल ए ले सङ्केत गरिन्छ भनेदेखि यो गतिरासलाई अब सङ्केत गर्नु पर्दाखेरि चाहिँ हामी -a ले सङ्केत गर्छौँ।
यसरी एउटा हामीले कन्डिसन लियौं भने अब यो प्रवेगलाई बुझाउनु पर्दाखेरि हामीले यसरी लिन सक्छौं। कुनै मोटरको सुरुको गतिलाई हामीले u मिटर प्रति सेकेन्ड र अन्तिमको गतिलाई v मिटर प्रति सेकेन्ड भनेर लिने हो भने यस्तो अवस्थामा त्यो मोटरमा कति गतिमा परिवर्तन आयो अथवा गति परिवर्तन कति भयो वा चाहिँ यसलाई हामी परिवर्तित गति पनि भन्छौं। भने यो परिवर्तित गति भनेको के हो भन्यो भने चाहिँ अन्तिममा यसको v मिटर प्रति सेकेन्ड थियो, सुरुमा यसको गति u मिटर प्रति सेकेन्ड थियो, त्यसैले परिवर्तित गति भनेको कति हो भन्यो भने v माइनस u हो। यसरी हामीले v माइनस u लाई चाहिँ परिवर्तित गति भनेर भन्न सक्छौं। अनि बाबाको कपाल यसरी v माइनस u भनेको चाहिँ यो कन्डिसनमा भनेको कुनै मोटरले u मिटर प्रति सेकेन्डको गतिमा घुरिरहेको बेलामा अन्तिममा चाहिँ v मिटर प्रति सेकेन्डको गति बनायो भने त्यस्तो अवस्थामा हामीले v माइनस u भन्ने चाहिँ परिवर्तित गति लिन सक्छौं। अब यही कन्डिसनलाई अलिकति थपेर हेरौं। अब कुनै मोटरको सुरुको गति u मिटर प्रति सेकेन्ड थियो र यसको अन्तिम गति चाहिँ v मिटर प्रति सेकेन्ड भयो, तर त्यो चाहिँ v मिटर प्रति सेकेन्ड बन्नको लागि जम्मा t सेकेन्ड समय उसलाई लाग्यो भनेदेखि यस्तो अवस्थामा गतिमा परिवर्तन भयो र त्यो निश्चित समयमा भयो भने यस्तो कन्डिसनमा हामीले मोटरको प्रवेगलाई निकाल्नु पर्दाखेरि चाहिँ हामीले यसरी निकाल्न सक्छौं v माइनस u अपन t। अथवा यसलाई हामी यसरी पनि भन्न सक्छौं अन्तिमको गति यो v भयो हैन, अन्तिमको गति मैले तिमीलाई एनोटेसन गरेर देखाइन्छु। यहाँ हेरौं, यहाँ अन्तिमको गति v मिटर प्रति सेकेन्ड छ अनि सुरुको गति चाहिँ u मिटर प्रति सेकेन्ड छ। यहाँ पनि हामीले त्यही देख्दैछौं, अन्तिम गति v मिटर प्रति सेकेन्ड है र सुरुको गति चाहिँ u मिटर प्रति सेकेन्ड। भने परिवर्तित गति भनेको v माइनस u भयो र लागेको समय यो परिवर्तन हुन गति परिवर्तन हुन लागेको समय चाहिँ t सेकेन्ड छ। भने यस्तो अवस्थामा प्रवेग भनेको कति हो भन्यो भने v माइनस u अपन t। अब यसलाई हामीले शाब्दिक अर्थमा अथवा शब्दको हिसाबमा बुझाउने हो भने कसरी भन्न सक्छौं भने v भनेको अन्तिम गति माइनस सुरुको गति, u भनेको सुरुको गति हो, त्यसैले सुरुको गति अपन लागेको समय अनि प्रवेग बराबर अन्तिम गति माइनस सुरुको गति का मुनि लागेको समय भनेर पनि लिन सक्छौं। त्यसरी प्रवेग निकाल्ने सूत्र हामीले हेर्न सक्छौं। यहाँसम्म क्लियर छ कुरा? ल अगाडि बढौं। अब यसलाई हामीले अघि पनि भनिसक्यौं, यो v माइनस u अपन t भनेको प्रवेग हो भने प्रवेगलाई नाप्ने एकाइ भनेको मिटर प्रति सेकेन्ड स्क्वायर हो। त्यसैले मिटर प्रति सेकेन्ड स्क्वायरमा हामीले यसलाई मेजर गरेका छौं। त्यसैले हामी के भन्न सक्छौं भन्दा a v माइनस u अपन t भनेर लिन सकिन्छ। र अब यसलाई गतिराशको अर्थबाट हेर्ने हो भने गतिराश बराबर माइनस a, मैले अघि पनि भनिसकेँ गतिराशलाई हामी माइनस a भन्न सक्छौं। भने माइनस a को सूत्र पनि एउटै हुन्छ, त्यो v माइनस u अपन t। यसरी गतिराश र प्रवेग लगभग उस्तै कुराहरू छन् र यसलाई नाप्ने एकाइ पनि यो मिटर प्रति सेकेन्ड नै हुन्छ। तर फरक खाली के छ भन्दा गतिराशमा माइनस a छ भने प्रवेगमा चाहिँ प्लस a छ, अथवा भनौं a अन्ली छ है, अन्ली a मात्रै भयो भने प्रवेग, माइनस a भयो भने गतिराश। तर सूत्र भने उही नै हुन्छ, त्यो अन्तिम गति माइनस सुरुको गति का मुनि लागेको समय, जसलाई हामीले छोटकरीमा अथवा यो टर्मिनोलोजीमा चाहिँ हामीले v माइनस u अपन t भनेर लिन सक्छौं। यसमा कसैलाई केही छ कन्फ्युजन? एनीथिङ कन्फ्युजन? अनु केही कन्फ्युजन छ यसमा?
सर गतिराशमा चाहिँ माइनस ए नै लेख्नुपर्छ। गतिराशलाई चाहिँ माइनस ए लेख्नु पर्यो। अनि प्रवेगलाई चाहिँ ए मात्र लेखे पुग्यो। अरु कसैले केही सोध्नुपर्ने छ? ल छैन भने मैले अगाडि बढाएँ त। अब यसलाई अझ थप बुझाउनको लागि र अनि एउटा कुनै समस्या छ यहाँ, त्यो समस्यालाई समाधान गर्नको लागि प्रवेगसँग सम्बन्धित एउटा कुरा यहाँ गरेँ मैले। प्रवेगलाई मैले बुझाउनलाई एउटा चित्र लिएर आएको छु, जहाँ चाहिँ एउटा क कार भन्ने कार छ र यो कारको सुरुको गति u बराबर चाहिँ 10 मिटर प्रति सेकेन्ड छ। तिमीले कुरा क्लियर बुझ्छौ होला। यहाँ एउटा ओह्रालोमा बसिरहेको कार छ माथिपट्टि। अब हामी सबैलाई थाहा छ गाडीहरू गुड्दा अथवा साइकलहरू चलाउँदा हामीले ओह्रालोमा चाहिँ नि एकदमै तीव्र गतिमा हुर्किएको देखेका छौँ अथवा महसुस गरेका छौँ। त्यसैले यो कार यसरी चाहिँ तीव्र गतिमा हिँड्यो भने यसैलाई हामीले खासमा प्रवेग भन्छौँ। अथवा भनौँ यो चाहिँ जुन यसको बढेको जुन गति छ त्यो बढेको गतिलाई नै हामीले प्रवेग भनेर लिन सक्छौँ। जसमा एकपल्ट फेरि हेर, सुरुमा यो माथिल्लो पोजिसनमा छ र अब यो हिँड्नलाई सुरु गर्यो र यसरी हिँड्न सुरु गर्दाखेरि यसको गति चाहिँ बढ्दै गएको छ र यो बढेको गति कति भयो त अन्तिममा भन्दाखेरि यहाँ हामीले देख्न सक्छौँ यो 5 सेकेन्ड समयले लिएछ र यो 5 सेकेन्ड समयमा चाहिँ v को मान अथवा अन्तिम गति चाहिँ कति भएछ 20 मिटर प्रति सेकेन्ड भएछ। यसरी सुरुमा 10 मिटरमा गुडिरहेको गाडी अब 5 सेकेन्ड पछि चाहिँ 20 मिटर प्रति सेकेन्डमा परिवर्तन भयो भने यो नै गतिमा भएको परिवर्तन हो र यो गतिमा भएको परिवर्तनको दर अथवा यसलाई चाहिँ अब हामीले 5 भन्ने यो समयले चाहिँ यदि भाग गर्यौं भने त्यो नै त्यसको प्रवेग अथवा कति यो प्रत्येक सेकेन्डमा चाहिँ कति बढिरहेको रहेछ त अथवा कति गतिमा परिवर्तन भइरहेको रहेछ भन्ने बारेमा जानकारी लिन सक्छौं अथवा थाहा पाउन सक्छौं। त्यसैले यो चाहिँ एउटा मैले कन्डिसन सिनेरियो दिएँ अथवा यसैलाई हामीले समस्याको रूपमा लिन पनि सक्छौं। यो एउटा प्रवेगमा मानौं तिमीलाई एउटा प्रश्न गर्यो, कुनै क कार सुरुमा 10 मिटर प्रति सेकेन्डको गतिमा हिँडिरहेको थियो र उक्त कार 5 सेकेन्ड पछि 20 मिटर प्रति सेकेन्डको गतिमा पुग्दछ भने उक्त क कारको वेग कति हुन्छ भनेर यहाँ प्रश्न सोध्न पनि सक्दै तिमीलाई। यसैलाई हामीले प्रश्नको रूपमा लिन सक्छौं। प्रश्नलाई तिमीले टिप्छौ भने पनि म भनिदिन्छु, फेरि टिप बिस्तारै। कुनै कारको सुरुको गति u बराबर 10 मिटर प्रति सेकेन्ड, कुनै कारको सुरुको गति u बराबर 10 मिटर प्रति सेकेन्ड रहेछ। उक्त कारले 5 सेकेन्ड पछि 20 मिटर प्रति सेकेन्डको गति उक्त कारले 5 सेकेन्ड पछि 20 मिटर प्रति सेकेन्डको गति अन्तमा लिन्छ भने सो कारको प्रवेग निकाल भनेर चाहिँ यसरी एउटा प्रश्न बन्यो भने यसलाई अब समाधान हामीले कसरी गर्ने त्योतिर हेरौं। प्रश्न सबैले बुझ्यो नि हैन? प्रश्न बुझियो? अब समाधानमा हेरौं हामी है त। अब यहाँ दिएको कुराहरु चाहिँ नि अन्तिम गति v बराबर 20 मिटर पर सेकेन्ड रहेछ र सुरुको गति u बराबर 10 मिटर प्रति सेकेन्ड रहेछ। अनि लागेको समय चाहिँ त्यसमा 5 सेकेन्ड समय रहेछ भने अब सूत्र अनुसार चाहिँ a बराबर v माइनस u अपन t भन्ने लिन सक्छौं।
v माइनस u अपन t भनेर लिन सक्छौँ। यो सूत्र भयो। भने अब मान प्रतिस्थापन गर्ने हो भने v को मान अब 20 मिटर प्रति सेकेन्ड छ, त्यहाँ v को ठाउँमा हामी 20 लेख्छौँ र u को मान चाहिँ नि 10 मिटर प्रति सेकेन्ड छ र u को ठाउँमा चाहिँ हामीले 10 लेख्छौँ। अनि समय चाहिँ t भनेको 5 सेकेन्ड छ, त्यहाँ चाहिँ 5 लेख्छौँ र यसरी लेख्दाखेरि हामी और a = 20 माइनस 10 अपन 5 भनेर लिन सक्छौँ। भने अब 20 बाट 10 लाई सब्ट्र्याक्ट गर्दा 10 हुन्छ र तल 5 छ, अनि 10 अपन 5 भनेको 10 लाई 5 ले डिभाइड गर्ने हो भने 10 लाई 5 ले डिभाइड गर्ने हो भने कति आउँछ त 2 आउँछ हैन। हो यो यसको चाहिँ therefore a = 2 हुने भयो। र अब a भनेको प्रवेग हो र प्रवेगलाई नाप्ने एकाइ भनेको मिटर प्रति सेकेन्ड हुन्छ, के प्रति सेकेन्ड स्क्वायर हुन्छ। त्यसैले यो चाहिँ मिटर प्रति सेकेन्ड स्क्वायर अथवा मिटर प्रति सेकेन्ड भन्ने चाहिँ यसको आन्सर भयो। यसरी हामीले एउटा समस्या र त्यसको समाधानलाई चाहिँ लिन सक्छौँ। यहाँसम्म कुरा क्लियर भयो? ल क्लियर छ भने अब हामी फेरि अगाडि बढ्छौँ गतिराशको कुरा गर्नलाई। गतिराशमा अघि हामीले कुरा गरिसकेका छौँ, जसमा चाहिँ के थियो भन्दाखेरि फेरि एकपल्ट हेरौँ। गतिराश भनेको चाहिँ घट्दो प्रवेग अथवा ऋणात्मक प्रवेग अथवा माइनस a भनेर हामीले सुरुमा जानिसकेका छौँ है। गतिराश भनेको चाहिँ माइनस a हुँदो रहेछ भन्ने कुरा जानिसकेका छौँ। त्यसैले अब यसमा मैले एउटा इक्जाम्पल लिएँ अघि जस्तै। सुरुमा यो कार क को चाहिँ सुरुको गति 10 मिटर प्रति सेकेन्ड रहेछ र अब यो कार गुड्न सुरु गर्यो, यसरी गुड्यो। गुड्दै जाने क्रममा चाहिँ यो त्यसको गति घट्दै गयो र घटेर चाहिँ अब कति पुग्यो भन्दाखेरि 5 सेकेन्ड समयमा नै यसको गति घटेर 10 मिटर प्रति सेकेन्ड पुग्यो। सुरुमा 15 थियो, अब अन्तिममा चाहिँ कति भयो 10 मिटर प्रति सेकेन्ड भयो र यो 15 मिटर प्रति सेकेन्डबाट 10 मिटर प्रति सेकेन्डको गति लिनको लागि अथवा सुरुबाट अन्तिमको गति हासिल गर्नको लागि उसलाई समय चाहिँ 5 सेकेन्ड लागेछ। समय चाहिँ 5 सेकेन्ड लागेछ भने यस्तो अवस्थामा घटेको देखियो हामीले गति हैन। अघिको 5 सेकेन्डमा चाहिँ 10 बाट 20 भएको थियो, त्यो चाहिँ बढेको थियो, जसलाई हामीले प्रवेग भन्यौं। र अहिलेको अवस्थामा चाहिँ यो कार उकालोतिर जाँदैछ, तिमीहरूलाई सबैलाई थाहा छ। उकालोतिर जाँदाखेरि प्रत्येक गाडीको गति चाहिँ घट्छ हैन। त्यसैले यसको पनि गति घटेछ र घट्दाखेरि 15 मिटर प्रति सेकेन्डबाट 10 मिटर प्रति सेकेन्डमा आएछ। अब यो बेलालाई पनि उसले चाहिँ समय कति लिएछ 5 सेकेन्ड नै लिएछ। त्यसैले अब गतिराश भनेको यसको चाहिँ माइनस a हुने रहेछ। अब यसलाई पनि हामीले अब एउटा समस्याको रूपमा अथवा यो गतिराशको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ लिने हो भने यसरी लिन सक्छौं। कुनै मोटरको सुरुको गति 15 मिटर प्रति सेकेन्ड थियो र 5 सेकेन्ड समयमा उक्त मोटरको गति अन्तिममा 10 मिटर प्रति सेकेन्ड भयो भने 100 कारको गतिराश कति हुन्छ भनेर चाहिँ हामीले यसका लागि प्रश्न बनाउन सक्छौं। र तिमीहरू टिप्छौ भने कपीमा टिप्यो पनि कुनै मोटरको सुरुको गति 15 मिटर प्रति सेकेन्ड रहेछ। 15 मिटर प्रति सेकेन्ड रहेछ। उक्त मोटरले 5 सेकेन्ड समयमा 10 मिटर प्रति सेकेन्डको गतिमा पुगेछ। 10 मिटर प्रति सेकेन्डको गतिमा पुगेछ भने सो मोटरको गतिराश निकाल अथवा गतिराश कति हुन्छ भने पनि भयो।
र यसलाई समाधान गर्नलाई पनि अब हामीसँग भएको एउटा सूत्रलाई प्रयोग गर्न सक्छौं। सूत्रले भन्छ, सूत्र अनुसार चाहिँ a = v minus u upon t। a = v minus u upon t। जसलाई तिमीहरूले शब्दमा व्यक्त गर्ने हो भने भन्न सक्छौ प्रवेग बराबर अन्तिम गति माइनस सुरुको गतिका मुनि लागेको समय। र अब हामीले यहाँ v भनेको 10 मिटर प्रति सेकेन्ड छ र u भनेको 15 मिटर प्रति सेकेन्ड छ। त्यसको मान यहाँ हामीले राख्छौं, v को ठाउँमा 10 र u को ठाउँमा 15 अनि t को ठाउँमा चाहिँ 5 राख्ने हो भने यसको आन्सर कति आउँदो रहेछ तिमीहरूले क्याल्कुलेसन गर्न सक्छौ? ल तिमीहरूलाई मैले 5 मिनेट समय दिए, तिमीहरू क्याल्कुलेसन गर त एकपटक। सकायो त तिमीहरूले? सकायो? ल सकाएको भए तिमीहरूको आन्सर मिल्यो कि मिलेन एकपल्ट चेक गर। यहाँ हामीले अघि भने जस्तो फर्मुलामा हामीसँग छ a = v - u upon t और a = 10 - 15 upon 5। 10 - 15 upon 5 भन्ने छ। अब 10 बाट 15 घटाउँदाखेरि हामीसँग -5 हुन्छ बाँकी। और a = अब 10 - 15 = -5 अनि तल 5 छँदैछ अपन 5। त्यसैले यसलाई -5 upon 5 भन्न सक्छौं। र अब क्याल्कुलेसन गर्ने हो भने यो चाहिँ a = -1 हुन्छ। a = -1 हुन्छ। अब माइनसलाई उता कटाउने हो भने यतापट्टि माइनस थपिन्छ a मा। त्यसैले